नमस्कार दर्शकबिन, वैदेशिक रोजगारीको सिलसिलामा कुनै पनि देश जाँदै हुनुहुन्छ र विदेश जानुभन्दा अघि आफ्नो स्वास्थ्य परीक्षण गर्नुहुन्छ अनि त्यहाँ डाक्टरको लापरवाही पाउनुहुन्छ भने त्यस्तो अवस्थामा हामीहरूलाई क्षतिपूर्ति दिनुपर्ने हुन्छ। के कस्तो अवस्थामा दिनुपर्ने हुन्छ, कसले दिन्छ, अवश्य पनि यो सबै जानकारी पाउनको लागि यो भिडियो पुरा हेर्नुहोला, किनभने हामी कुनै पनि देशमा जानुभन्दा अघि स्वास्थ्य परीक्षण त गर्नै पर्ने हुन्छ, होइन? मेडिकल रिपोर्टहरूबाट लिएर धेरै चिजहरू गर्नुपर्ने हुन्छ, तर अझ अहिले यो कोरोनाको समयमा त अझ धेरै चिजहरू गरिरहनु पर्ने हुन्छ। त्यस्तो अवस्थामा मानौँ कोरोना परीक्षण गर्दाखेरि मानौँ हाम्रो शरीरभित्र कोरोना देखिएको छ र रिपोर्टमा चाहिँ देखाइएन भने त्यस्तो पनि केस हाम्रो नेपालमा हुन्छ, हुँदैन भन्न मिल्दैन। त्यस्तो अवस्थामा क्षतिपूर्ति कसले कहाँ कसरी दिन्छ, अवश्य पनि यो भिडियो पुरा हेर्नुभयो भने तपाईँहरूले जानकारी पाउनुहुनेछ। विशेष गरी वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा जान चाहने र वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा रहनुहुने नेपालीहरूको लागि जानेको बुझेको कुराहरू म हजुरहरूलाई बताउने गर्दछु। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गरेर सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, सर्वोच्च अदालतले वैदेशिक रोजगारीमा जानु अघि गरिने स्वास्थ्य परीक्षणमा चिकित्सकीय लापरवाही गरे क्षतिपूर्ति भर्नुपर्ने फैसला गरेको छ। किरण बस्नेत विरुद्ध डाक्टर बुद्ध बस्नेतको रिटमा न्यायाधीश सदेय दीपक कुमार कार्की र हरि फुयालको संयुक्त इजलासले स्वास्थ्य परीक्षणमा लापरवाही गरे चिकित्सक र स्वास्थ्य संस्था वा अस्पतालले क्षतिपूर्ति भर्नुपर्ने फैसला गरेको हो। गत 7 माघमा भएको फैसलाको पूर्वपाठ हालै सार्वजनिक भएको छ। पूर्वपाठमा सर्वोच्चले उच्च अदालत पाटनको फैसला सदर गर्दै रोजगारीमा जाने व्यक्तिको मेडिकल परीक्षणमा लापरवाही गरेमा वा मिल्यो मतोमा झुटो रिपोर्ट दिएमा चिकित्सक र मेडिकल संस्था जिम्मेवार हुने तथा क्षतिपूर्ति दिनुपर्ने निर्णय गरेको छ। यस्तो छ मुद्दा। काम्पा 10 बुद्धनगर बस्ने किरण बस्नेले इजरायलमा रोजगारीका लागि आवेदन दिए। हाई हिमालयन गोर्खा सर्भिल्स प्रणालीले इजरायलमा केयर गिभर पदमा रोजगारीका लागि पठाउन विज्ञापन प्रकाशित गरेको आधारमा बस्नेतले आवेदन दिएका थिए। कम्पनीले तोकेको नेपाल इन्टरनेसनल क्लिनिकमा 14 मङ्सी 2061 स्वास्थ्य परीक्षण गराए। निरोगिताको प्रमाणपत्र प्राप्त गरी मङ्सिरमै इजरायल गए, तर इजरायलमा पुनः स्वास्थ्य परीक्षण हुँदा दमको रोग देखियो। स्वास्थ्यको दृष्टिले काम गर्न अक्षम भनी स्वदेश फिर्ता गरियो। बस्नेतको स्वास्थ्य परीक्षण क्लिनिकका डाक्टर बुद्ध बस्यालले गरेका थिए। दम रोगको इजरायलमा उपचार गराएर बस्नेत नेपाल फर्किए। 8 साउन 2063 उपभोक्ता हित संरक्षण मञ्चमा निवेदन दिएर 17 गते उजुरी पत्र दायर गरे। बस्नेतले चिकित्सकहरूको हेल्थ चेकराइ र लापरवाहीले मानसिक शारीरिक एवं आर्थिक क्षति बेहोर्नु परेको भन्दै क्षतिपूर्ति माग्दै जिल्ला प्रशासन कार्यालय अन्तर्गतको जिल्ला क्षतिपूर्ति समितिमा निवेदन दिए। समितिले डाक्टर बसियालबाट 3 लाख र क्लिनिकबाट 3 लाख गरी 6 लाख क्षतिपूर्ति भराउने निर्णय गर्यो। यो निर्णय विरुद्ध इन्टरनेसनल क्लिनिक र चिकित्सक बस्यालले उच्च अदालत पाटनमा रिट निवेदन दिए। न्यायाधीश द्वय टेक बहादुर मोक्तान र हरिकुमार पोखरेलको संयुक्त इजलासले आवश्यक अध्ययन तथा सुनवाई गरी क्षतिपूर्ति समितिको निर्णय सदर गर्यो। स्वास्थ्य परीक्षण जस्तो अत्यन्त संवेदनशील कार्यमा पुरनावेदकको जिम्मेवारीमा असावधानिकता पाइएको, जवाबदेहीताको अभाव र कार्यको प्रकृति अनुसार गम्भीरताको कमी रहेको स्थितिमा पुनरावेदन
हरू डाक्टर बुद्ध बस्याल र नेपाल इन्टरनेसनल क्लिनिक प्रणालीलाई निजहरूको पुनावेदन जिकिर अनुसार दायित्व बहनाबाट उन्मुक्ति दिन मिल्ने थियो। नरहेकाले निजहरूबाट पीडित उपभोक्ता किरण बस्नेतलाई मानसिक क्षतिपूर्ति 6,00,000 रुपियाँ दिने गरी सुरु जिल्ला क्षतिपूर्ति समितिबाट भएको निर्णय मिलेकै देखिँदा सदर हुन्छ। पुनरावेदन अदालत पाटनले 25 माघ 2069 गरेको फैसला उल्लेख छ। यस विरुद्ध इन्टरनेसनल क्लिनिक र चिकित्सकहरू बसियाले सर्वोच्च अदालतमा पुनरावेदनका लागि निवेदन दिए, तर सर्वोच्चले पाटन अदालतको फैसला सदर गर्यो। सर्वोच्चको फैसलामा भनिएको छ, प्रस्तुत मुद्दाको सन्दर्भमा पीडित किरण बस्नेतले नेपाल इन्टरनेसनल क्लिनिकमा गरेको स्वास्थ्य परीक्षणको आधारमा इजरायल गई त्यहाँ पुगी पुनः स्वास्थ्य परीक्षण गराउँदा स्वास्थ्यमा समस्या आएकाले नेपाल फर्कनु परेको कारणबाट प्रतिवादीहरू नेपाल इन्टरनेसनल क्लिनिक तथा डाक्टर बुद्ध बस्यातले पीडित किरण बस्नेतको स्वास्थ्य परीक्षण सावधानीपूर्वक जाँच गरेको देखिएन। चिकित्सकले आफ्नो ज्ञान वा सिपको पूर्ण प्रयोग गरी कुनै लापरवाही वा हेलचेक्राई नगरी व्यावसायिक रूपमा उच्च सतर्कता र होसियारपूर्वक परीक्षण वा उपचार गर्नुपर्नेमा जोड दिँदै फैसलाले भनेको छ। यदि चिकित्सकले पूर्ण व्यावसायिकताका साथ स्वास्थ्य परीक्षण वा उपचारमा समुचित सतर्कता र नअपनाई वा उपचार पद्धतिको वा स्वास्थ्य परीक्षणको स्वीकार मानवहरूको उल्लेख गरेको वा रोगको गलत पहिचान वा उपचार गरेको वा गलत औषधि उपचार गरेर वा गलत परीक्षण गरेको गरेमा र सो गर्नाले सेवागारीलाई हानि नोक्सानी भएमा चिकित्सक लापरवाही भएको दृष्टिजन्य कार्य मानिन्छ।